वास्तवमा नेपालको इतिहास साह्रै जटिल मोडमा रहेको छ। इतिहास सम्बन्धी अध्ययनकर्ताहरूको कमी हुनु र ठोस प्रमाणहरू प्राप्त गर्न नसक्नु जस्ता विभिन्न कारणहरूले पनि नेपालको कतिपय कालखण्डहरू आज पनि अन्धकारमा नै रहेका छन्। तर पनि केही लेखक तथा इतिहासकारहरूले यही जटिलतालाई स्वीकार गर्दै नेपाली इतिहासलाई आम मानिसहरू समक्ष ल्याउन सफल भएका छन्। ती पुस्तकहरू मध्ये आज यहाँहरूको लागि नेपाली इतिहाससँग सम्बन्धित विभिन्न 10 पुस्तकहरूको बारेमा चर्चा गर्न गइरहेका छौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। पहिलो पुस्तक छ राजाराम सुवेदीद्वारा लिखित नेपालको तथ्य इतिहास। प्रोफेसर डाक्टर राजाराम सुवेदीका धेरै पुस्तकहरू मध्ये यो एक भिन्न तर ऐतिहासिक घटनाक्रमहरू समेटिएको एक राम्रो संग्रह गर्न लायकको पुस्तक बन्न गएको छ। शिखा बुक्सद्वारा विक्रम सम्वत 2078 सालमा प्रकाशित यो पुस्तकको मूल्य व्यक्तिगत रूपमा 700 रुपैयाँ र संस्थागत रूपमा 1000 रुपैयाँ तोकिएको छ। 456 भित्री पेज रहेको यो पुस्तकमा लेखकले नेपालमा मानव सभ्यताको उद्भव र विकासदेखि राणाकालसम्मका ऐतिहासिक घटनाहरूलाई बेली विस्तार रूपमा समेटेका छन्। यो पुस्तक केवल राजनीतिक घटनाक्रममा मात्र सीमित छैन, तत्कालीन समयको आर्थिक, सामाजिक र प्रशासनिक इतिहासलाई पनि समेट्न सफल भएको छ। हजारौं वर्ष लामो कालखण्डहरूलाई यस पुस्तकमा सरल तर सटीक भाषामा प्रस्तुत गरिएको छ। इतिहासका विद्यार्थीहरू, इतिहासका जिज्ञासुहरू तथा इतिहास सम्बन्धी अनुसन्धान गर्न चाहनेहरूको लागि यो एक राम्रो स्रोत सामग्री बन्न सक्छ। यसका साथै लोक सेवा आयोग तथा अन्य विभिन्न परीक्षाहरूको लागि पनि यो अत्यन्त भरपर्दो पुस्तक बनेको छ। दोस्रो पुस्तक छ नेपालका वीर सिपाहीहरू। पूर्व ब्रिगेडियर जनरल डाक्टर प्रेमसिंह बस्नेतद्वारा लिखित यो पुस्तक विक्रम सम्वत 2074 सालमा ब्रदर बुक्स प्रकाशन प्रणालीले प्रकाशित गरेको हो। वास्तवमा नेपालका वीर सिपाहीहरू समेटिएको एक बृहत पुस्तकको खाँचो पहिलेदेखि नै रहेको थियो। यो पुस्तकले सो कमीलाई पूरा गरिदिएको छ। 328 भित्री पेज रहेको यो पुस्तकमा लेखकले अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा, पलमान सिंह बस्नेत सहित 76 जना वीर सिपाहीहरूको परिचय र उनीहरूको योगदानलाई विशेष सम्मानका साथ प्रस्तुत गरेका छन्। 360 रुपैयाँ मूल्य राखिएको यो पुस्तक धेरै जसो इतिहास प्रेमीको लागि संग्रह गर्न लायकको बनेको छ। तेस्रो पुस्तकको रूपमा मैले प्राध्यापक डाक्टर नारायण प्रसाद संग्रौलाद्वारा लिखित आधुनिक नेपालको इतिहासलाई लिएको छु। 565 भित्री पेज रहेको यो पुस्तक विद्यार्थी पुस्तक भण्डारले विक्रम सम्वत 2054 सालमा नै प्रकाशित गरेको थियो। तर सोही पुस्तकको परिमार्जित संस्करण विक्रम सम्वत 2076 सालमा प्रकाशित भयो। नयाँ संस्करणमा लेखकले नेपालको एकीकरणदेखि माओवादी आन्दोलन तथा गणतन्त्रको स्थापनासम्म लेख्न भ्याएका छन्। सो पुस्तकमा नेपालको ऐतिहासिक घटनाक्रमहरूलाई 11 अध्यायहरूमा बाँडेका छन्। आधुनिक नेपालको बारेमा साह्रै राम्रो संग्रह बन्न गएको यो पुस्तकको मूल्य भने 650 रुपैयाँ राखिएको छ। चौथो पुस्तकको रूपमा श्रीतिनहरूको तथ्य वृत्तान्त भाग 1 लिएको छु। राणाहरू सम्बन्धीका धेरै पुस्तकहरू मध्ये पुरुषोत्तम शमशेर जबराद्वारा लेखिएको यो पुस्तक साह्रै पठनीय बन्न गएको छ। हुन त यस पुस्तकमा जंगबहादुरको उदयदेखि वीर शमशेरको घटनाक्रमलाई मात्र उल्लेख गरिएको छ, तर जे जति छ सो अवधि भित्र भएका विभिन्न घटनाक्रमलाई विस्तृत ढंगले वर्णन गरिएको छ। विद्यार्थी पुस्तक भण्डार प्रकाशन रहेको यो पुस्तकको 6औं संस्करण विक्रम सम्वत 2076 सालमा प्रकाशित भएको थियो। 386 भित्री पेज संख्या रहेको यस पुस्तकको मूल्य 600 रुपैयाँ राखिएको छ। 5औं पुस्तकको रूपमा शमशेर बहादुर थापाद्वारा लिखित नायब बहादुर शाहको प्रमाणित इतिहास नामक पुस्तक लिएको छु। विक्रम सम्वत 2077 सालमा प्राइम बुक्स प्रणालीले प्रकाशित गरेको यो पुस्तक बहादुर शाहको बारेमा जान्ने इच्छा लागेका हरेक इतिहास प्रेमीहरूको लागि अत्यन्त लाभदायक पुस्तक बन्न सक्छ।
384 पेज संख्या रहेको यो पुस्तकमा लेखकले विशाल नेपाल निर्माणका अभियन्ता बहादुर शाहका बारेमा अत्यन्त नयाँ खोजहरू पस्केका छन्। 595 रुपियाँ मूल्य रहेको यो पुस्तक बहादुर शाह र तत्कालीन नेपालको बारेमा जान्न इच्छा राख्नेहरूको लागि एक संग्रहणीय सामग्री बन्न सक्छ। 6औं पुस्तकको रूपमा चित्तरञ्जन नेपालीद्वारा लिखित जनरल भीमसेन थापा र तत्कालीन नेपाल नामक पुस्तकलाई लिएको छु। रत्न पुस्तक भण्डारले विक्रम सम्वत 2076 सालमा प्रकाशित गरेको यो पुस्तकले भीमसेन थापाको सम्बन्धका कतिपय नखुलेका सन्दर्भहरूलाई प्रमाणसहित स्पष्ट पार्ने प्रयास गरेको छ। वास्तवमा यो पुस्तकमा भीमसेन थापाको सरल जीवनी कथालाई भन्दा पनि उनले अपनाएका परराष्ट्र नीति, सैनिक व्यवस्था, शासन सञ्चालन तथा सुधार जस्ता विषयहरूलाई विश्लेषण गरी प्रस्तुत गरिएको छ। पुस्तकको पछिल्लो पन्नाहरूमा तत्कालीन दस्तावेजहरूको नक्कलहरू पनि समेटिएको छ। 297 भित्री पेजहरू रहेको यो पुस्तक भीमसेन थापाको बारेमा जानकारी लिन चाहनेहरूको लागि एक राम्रो पुस्तक बन्न गएको छ। 7औंमा श्री 5 महेन्द्र अन्तरङ्ग र बहिरङ्ग व्यक्तित्व नामक पुस्तक लिएको छु। डाक्टर हर्षबहादुर बुढा मगरद्वारा लिखित यो पुस्तकले राजा महेन्द्रलाई विभिन्न व्यक्तित्वको रूपमा उजागर गरेको छ। राजा महेन्द्र एक राजनीतिज्ञ मात्र होइन, उनी साहित्यिक, प्राज्ञिक, सामाजिक र विकासमूलक क्षेत्रमा पनि उत्तिकै लगाव भएका व्यक्ति थिए। यस बाहेक पनि राजा महेन्द्रले नेपालको गरिमालाई अन्तर्राष्ट्रिय क्षेत्रमा उच्च बनाएको विषयलाई पनि सूक्ष्म ढंगले प्रस्तुत गरेका छन्। 437 भित्री पेज रहेको यो पुस्तक विक्रम सम्वत 2078 सालमा मञ्जरी पब्लिकेशन प्रालीले पहिलो प्रकाशन गरेको थियो। दोस्रो संस्करण रहेको यो पुस्तकको मूल्य 750 रुपियाँ राखिएको छ। 8औंमा प्रकाश एराजद्वारा लिखित राणा प्रधानमन्त्रीहरूको जीवनी नामक पुस्तकलाई लिएको छु। राणा प्रधानमन्त्रीहरू जंगबहादुरदेखि मोहन शमशेरसम्मका विभिन्न घटनाक्रम र यसका उतार चढावहरूलाई यस पुस्तकमा समेटिएको छ। यो पुस्तकलाई मकालु प्रकाशन गृहले विक्रम सम्वत 2077 सालमा पुनः प्रकाशन गरेको थियो। राणाकाल सम्बन्धी जान्न इच्छुक इतिहास प्रेमीहरूको लागि यो पुस्तक संग्रहणीय बनेको छ। 323 भित्री पेज संख्या रहेको यो पुस्तकको मूल्य 395 रुपियाँ तोकिएको छ। 9औंमा प्राध्यापक डाक्टर श्रीराम प्रसाद उपाध्यायद्वारा लिखित नेपालको प्राचीन तथा मध्यकालीन इतिहास नामक पुस्तकलाई लिएको छु। लेखकले यस पुस्तकमा नेपाल उपत्यकाको उत्पत्ति, गोपाल वंश, महिषपाल वंश, किराँतकाल, विधेय राज्य, कपिलवस्तु, सोमवंशी, लिच्छवी, खस राज्य, 2224 राज्यहरू, मल्ल राज्य हुँदै पृथ्वीनारायण शाहसम्मको ऐतिहासिक घटनाक्रमलाई समेटेका छन्। धेरै लामो कालखण्डलाई एउटै पुस्तकभित्र सरल भाषामा लेखिएकोले पनि यो पुस्तक सबैको लागि पठनीय र रोचक बन्न गएको छ। रत्न पुस्तक भण्डारले परिमार्जित 8औं संस्करणको रूपमा विक्रम सम्वत 2076 सालमा प्रकाशित गरेको थियो। 342 भित्री पेज संख्या रहेको यो पुस्तकको मूल्य 450 रुपियाँ राखिएको छ। 10औंमा एरिका ल्युकट्यागद्वारा लिखित त्रिभुवनको एरिका नामक पुस्तकलाई रोजेको छु। वास्तवमा यो पुस्तक सन् 1957 सालमा एरिका ल्युकट्यागद्वारा लेखिएको एरिका एन्ड द किङको नेपाली अनुवाद हो। सरोज मिश्रले अनुवाद गरेको यो पुस्तक विक्रम सम्वत 2074 सालमा दोस्रो संस्करणको रूपमा अनुष्का प्रकाशनले प्रकाशित गरेको थियो। यो पुस्तक कुनै उपन्यास अथवा कथा भने होइन, बडा महारानी कान्ति राज्य लक्ष्मीको उपचारको क्रममा आएकी एरिका एकाएक राजा त्रिभुवनसँग नजिक किन पुगे। सोही बेला उनले 5 महिनासम्म नेपाल बस्ने अवसर पाइन्। यही समय ताकाको घटनाक्रमलाई सँगालेर एरिकाले यो पुस्तक लेखेकी थिइन्। 230 पेज संख्या रहेको यो पुस्तकको मूल्य 350 रुपियाँ राखिएको छ। वास्तवमा यिनी पुस्तकहरूलाई लिएर नयाँ वर्ष 2080 सालको उपलक्ष्यमा एक विशेष उपहार योजना प्रस्तुत गरेका थियौं। सो योजनालाई 1 महिनाको समय अवधि तोकिएको थियो। आजकै दिन सो समय अवधि सकिएको भए तापनि आम दर्शक तथा शुभेच्छुकहरूको विशाल सहभागितालाई ध्यानमा राख्दै पुनः सो योजनालाई 1 महिना थप हुने गरी समय अवधि
बढाएका छौं। सो विशेष उपहार योजनाको लागि प्रस्तुत पुस्तकहरूलाई विभिन्न कोड नम्बरहरूमा वर्गीकरण गरिएको छ। ती पुस्तकहरू र तिनका कोड नम्बरहरू यस प्रकार रहेका छन्। यो उपहार योजनामा सहभागी हुन यहाँहरूले सो पुस्तकको कोड नम्बर यसै कार्यक्रमको तल कमेन्ट बक्समा उल्लेख गर्नुपर्नेछ। जस्तै तपाईलाई कोड नम्बर 5 को पुस्तक मन पर्यो भने तल रहेको कमेन्ट बक्समा केवल बुक नम्बर 5 मात्र लेख्नुहोस्। एउटा पुस्तकको उपहार एक जनालाई मात्र प्रदान गरिनेछ। यदि एउटै पुस्तकमा एक भन्दा बढी सहभागीहरू सामेल भएमा गोला प्रथाद्वारा विजेता छानिनेछ। विजेताहरूलाई हामी कुरियर मार्फत सो उपहार पठाउनेछौं। विदेशमा रहनुहुने साथीहरूले पनि यस कार्यक्रममा भाग लिन सक्नुहुनेछ। तर पुस्तक प्राप्त गर्ने ठेगाना पनि नेपाल भित्रको हुनुपर्नेछ। विजेताको नाम घोषणा गर्नुभन्दा पहिले उक्त विजेताले केही शर्तहरूको पालना गरेको हुनुपर्नेछ। सो शर्त अनुसार विजेता हिस्ट्री इन नेपाली र सार्थक नेपाल सर्ट युट्युब च्यानलको सब्स्क्राइबर हुन जरुरी छ। सार्थक नेपाल सर्ट च्यानलको लिंक तल डिस्क्रिप्सन बक्समा दिएका छौं। यो उपहार योजना कार्यक्रमको समय अवधि जेठ महिनाको 32 गते बिहीबार राति 12 बजेसम्म रहनेछ। आज नै आफूलाई मन पर्ने पुस्तकको कोड नम्बर यसै कार्यक्रमको कमेन्ट बक्समा लेख्नुहोला। अन्त्यमा हिस्ट्री इन नेपाली च्यानललाई सदाझै साथ र सहयोग दिइरहनुहुनेछ भन्ने विश्वास गरेका छौं।